राष्ट्रपति र ट्राफिक लाइट एउटै हो के छ न चाहिँ छ काम चाहिँ दिदैन शोको लागि राखे हो यो देशको जिम्मा राखेर खान पाए कस्तो मजा भयो है सो हे गाइस वेलकम ब्याक टु माय युट्युब च्यानल सबै च्यानललाई नयाँ ब्लगमा स्वागत छ अनि हाम्रो बोला न स्वागत छ भन्दा सबै च्यानललाई सबै च्यानललाई स्वागत छ नयाँ ब्लगमा अनि तिम्रो युट्युब च्यानलमा 520 जना सब्सक्राइबर हुनु भएको छ के भन्छ एकदम धन्यवाद भन्छ सबैजनाले सब्सक्राइब गरिदिनु भएको छ आरआर मम भन्ने युट्युब च्यानल छ मम्मीको चाहिँ 520 होइन 534 जना अघि देखेको थिएँ सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन अनि मम्मीको तर्फबाट पनि किनकि 534 जना जोडिनु भएको छ कि मम्मीको च्यानलबाट पनि मम्मीले चाहिँ सर्ट भिडियोहरूमा रियाक्सन गर्नुहुन्छ अनि म पनि गरिदिन्छु होइन अनि त्यहीँबाट पनि इन्क्रिज हुन्छ कि अनि किनकि मम्मी पनि खालि बसेको बेला प्रायः युट्युबै हेरिराख्नुहुन्छ नि त सो त्यस कारण नै बानी बनाएको अनि अहिले चाहिँ म ड्युटी जान लागेको होइन अनि नुहाइ धुवाइ गरेर रेडी भएर हिँड्न लागि ठ्याक्क 8 बजी पुग्नु पर्छ है भन्ने त अरू केही भन्नु छैन राम्रोसँग ड्युटी गएर आउनु के अरे नयाँ ब्लगमा सबैले सब्सक्राइब गरिदिनु के अरे म धेरै के अरे दुःख पाएको बच्चैदेखि दुःख पाएको हाम्रो गाउँमा चाहिँ केही नभएको छ डाँडा बिना पत्ताको डाँडा छ हामीले सबैजनाले माया गरिदिनु भयो भने त्यही राम्रो हुन्छ होला त्यो डाँडा त्यो डाँडा देखाउनको लागि भए पनि सबैले माया गर्नुहुन्छ डाँडा भन्ने चाहिँ सबै डढेलोले पनि सकेको छ यसमा त झन् छैन नि सो हाम्रो मम्मीले चाहिँ गाउँको कुरा गर्दै हुनुहुन्छ हामी चाहिँ गाउँठाउँको मान्छे सबैले माया गरिदिनु हो भनेदेखि गाउँठाउँमै गएर राम्रोसँग बस्छ मम्मीले चाहिँ त्यो भन्नु खोज्नु भयो धेरै अलिक अर्थ नलाग्ने बोलिदिनु भयो सो अहिले भने मलाई लाग्यो ड्युटी अब सो गाइज म फाइनल्ली गाडीमा आइसकिसकेँ होइन अनि जङ्गली नै भएर आइपुगिसकेको छु अब भने म लाग्छु अफिसतर्फ है साथी अनि त्यस पछाडि आजको भ्लगमा पनि के छ भन्दाखेरि मम्मीले पनि भन्नुहुन्थ्यो कि छोटो बना मिठो बना त्यो धेरै एउटै कुरामा अल्याङ टल्याङ नगर्नु बोरिङ होइन मम्मीलाई पनि त्यस्तो लाग्न थालिसक्यो यार मम्मीले त दिनकै भिड हेर्नुहुन्छ होइन सो त्यही भएको कारणले ढिला नगरिलाउँ अफिसतर्फ सो गाइज म अहिले अफिसमा आएर पनि खानपिन गरेर गाडी सफा गरेर जस्ट बसिरहेको छु र आजको भ्लगको कुरा गरिहालौँ आजको भ्लगमा के छ त्यस्तो भन्दाखेरि चाहिँ आज तपाईँहरूले बिल्कुल देख्न पाउनुहुनेछ के भन्दाखेरि अब कार भ्लगिङ होइन मोटो भ्लगिङ सुन्नुभयो होला होइन अब मोटै भ्लगिङ सोच्नुहोस् यसलाई जस्ट म यहाँ क्यामेरा राखेर आज दिनभरि कुद्ने कहाँ कहाँ कुद्ने भन्दाखेरि अब यहाँ अफिसमा छु अब जाँदाखेरि गोदावरी अनि गोदावरीबाट फेरि म आउँछु अनामनगर अनि त्यस पछाडि म जान्छु फेरि घर अनि सकिन्छ आजको ड्युटी सवारी हुन लाग्यो फेरि ठ्याक्कै सिंहदरबार अगाडि चोकमै रोकिदियो त आर्मीको भुकुहरू आर्मीको चिप्सहरू होला यो ट्राफिक लाइट र रामचन्द्र पौडेल चाहिँ मलाई उस्तै उस्तै लाग्छ भने छ न चाहिँ छ तर केही कामै लाग्दैन ट्राफिक लाइट पनि छ बल्दैन अनि अहिले यहाँनिर ट्राफिकले हात उठाएको देखेन र गाडी रोकेन भनेदेखि रातोपातीमा हुन्छ नि नरोकेको भनेर चिट काटेर क्लास लिन लगाइदिन्छ टेन्सन छ टेन्सन सो म चाहिँ अन्ध भएछु जस्ट अहिले चाहिँ बाटोमा कुदिरहेको छु सिंहदरबारको 1300 म सर्वोच्च अदालत जाँदैछु अब भनेदेखि म जाने हो कहाँ रुमतिर छुट्टी त होइन जस्ट लाग्यो अब बाटो अहिले म आइपुगेँ साधो बाटो चोक होइन यहाँ पनि ट्राफिक लाइट बोलाएको छैन मैले अघि भने त राष्ट्रपति र ट्राफिक लाइट एउटै हो कि छ र चाहिँ छ काम चाहिँ दिँदैन सोको लागि राखेको हो यो टेम्परेचर यति धेरै छ कि है अहिले यहाँ गाडीमा त 31 डिग्री देखाइरहेको छ होइन टेम्परेचर अब बाहिर अझ योभन्दा पनि धेरै हुनसक्छ बट बाहिरको मान्छेहरू हुन्छ नि नर्मल हिँड्ने मान्छेहरू कसरी हिँडेर जस्तो लाग्छ यार हामी त अब यहाँनिर एसी हुन्छ गाडीमा होइन अब गाडीवाला एसी हुनेहरूको त एसी हुन्छ होइन नहुने लोकल बसतिर त हुँदैन होइन अनि टेम्पो भयो अथवा बाहिर अझ त धेरै बाहिर हिँड्ने मान्छे यति धेरै गाह्रो हुन्छ कि यो काठमाडौँको ठाउँमा यति गाह्रो भनेपछि अहिले भैरवा बिरगञ्ज धनगढीतिर कस्तो होला विराटनगरतिर कस्तो होला यार म त यो गर्मी देखेर त अन्त अब त्योभन्दा ज्यादा त उता अब कतारतिर खाडी मुलुकतिर हुन्छ भन्छ होइन दुबईतिर गर्मी ज्यादा हुन्छ भन्छ र गोदावरीतिर यस्तो भयो है गाई मकै चाहिँ यति ठुल्ठुलो भइसक्यो होइन यही घरको हो कि के हो जस्ट म पुग्नै लागेँ अनि यता हाम्रोतिर यस्तो हरियालीहरू पनि छ है पानी कहिले काहीँ परे पनि उतारे गाडी आयो अब यहाँ साइड दिनुपर्ने हुन्छ खराहरू पनि चरन छ खेतमा डडेलो सडेलोदेखि ल्याएर यस्तै हरियो माथितिर जङ्गल सङ्गलदेखि लिएर हरियो परियो छ जस्ट अब म पुग्न लागेँ होइन अब पुगेर चाहिँ म फेरि निस्किनुपर्ने हुन्छ अनि अनामनगर पुगेर अनि म फर्किन्छु फेरि चाहिँ हेलो हेलो गणेश दाई सो गाइज म आएको थिएँ अहिले यहाँनिर गणेश दाईको अफिसमा होइन अनि किनकि मैले यहाँ गाडी राखेको थिएँ मेरो अलिकति यता काम थियो यहाँ डाइरेक्टरसँग अनि त्यो डाइरेक्टर बाहिर गएकोले मैले भेट्न पाइनँ सो म दाइहरूसँग एकछिन गएर बसेँ अनामनगरमा
त्यसो भए भाइ पनि निस्किने बेला हुनलाई छ भाइ र अनि म पनि ठ्याक्क निस्किन लागेको अब मेरो चाहिँ अफिस छुट्टी भइसक्यो आज शुक्रबार चाहिँ अब म पनि निस्किन लागेको कुरे ल दाइ भाइ हेर्दै गरौँ ल निस्किँ दाइ म त है सो गाइस अब अफिस त छुट्टी भइहाल्यो होइन सरहरू गइसक्नुभयो अब म चाहिँ एक्लै जाने घर एकचोटि घर पुग्नुभन्दा अगाडि बिगमार्ट छिर्नु पऱ्यो किनकि मलाई खोर्सानी नहुने भएको छैन खोर्सानी भन्दा पनि के सकेको छ फोन गरेर जानु पऱ्यो मम्मीलाई मम्मीलाई फोन गरेपछि थाहा हुन्छ के सकेको छ एकैचोटि तार लिएर जानु पऱ्यो सो गाइस म आएको छु अहिले ठक्क लगाएर हरिसिद्धिको तरकारी फलफुल बजारभित्र अनि यहाँनिर चाहिँ अब सपिङ गर्नुपर्ने हुन्छ मैले के भन्दाखेरि चाहिँ आँप र केरा भयो यो एक लिटर तेल सनफ्लावर अनि यहाँनिर धनियाँ अनि यहाँ ऊ भने चाहिँ कागती अनि खोर्सानी यदि भेटनमा मस्त सपिङ भइहाल्यो पैसा गोजेरी दिइहाल्यो के कस्तो भन्ने होइन अनि यो केरा मेवा के अरे आँपहरू चाहिँ मैले किन हिँडा भने यसरी म खासै किनेर यसरी रुममा लगि हिँड्ने मान्छे त होइन फाल्टा किनेर पनि खासै खाइहिँड्ने मान्छे त होइन बुढी माउ छ नि त अनि मम्मी खानुहुन्छ अनि मन पराउनुहुन्छ अनि त्यही भएको कारणले पनि म यसो कहिले काहीँ कहिले काहीँ केही न केही लगिरहेको हुन्छ त्यो रुममा सो अहिले भने लगाउँ रुमतर्फ मम्मीलाई फोन गरेर बाटोसम्म निस्किनु भन्नुपर्छ अनि यो मम्मीलाई दिएर म गाडी राख्छु सर्व घर पुगेर अनि आउँछु बुढी माउ आएर बसिरहेको रहेछ यहीँ ल ग यहाँ पनि छ म गाडी राखेर आउँछु बच्चाहरू कराउँदै थियो लगर दाई भनेर अब कता हजुर भने हिँड्नु त्यहाँ मान्छे थुप्रो छ भिड लाग्छ रे अहिले भनेर भन्ने दिन हाम्रो कहिले आउँछ होला है त्यो बाटोमा टिफर हिँडेर यति गाह्रो बनाएको छ कि अझ त्यहाँ मासतिर उकालोमा त झन् लास्ट गाह्रो हुन्छ यार ब्याग ल्याउने ठाउँ पनि हुँदैन साँगुरो बाटोमा यति ठुल्ठुलो कहिले काहीँ त 10 चक्की आइदिन्छ यार टिफर पनि यस्तै बिग्रिगीबाट यार यो बाटो चट्टो गाडी साडी राखेर म चाहिँ हिँडेँ होइन अब भने हेरौँमा जाउँ आँप केरा खाउँ फेरि बेलुका खाना बनाउँ मासु खाने प्लानिङ थियो आज हाम्रो यो के बोक्ने अरे यो ब्याग मोबाइल बोक्ने हाम्रो मम्मीको मोबाइल बोक्ने ब्याग रे यो चाहिँ होइन कसले किनिदिएको तिमीलाई त किनिदिन्छ किनिदिन्छ यस्तो ब्याग बोक्ने अब के भन्ने सो गाइस म फाइनली रुममा आइसकिसकेँ अनि मम्मीलाई यहाँ आफ्नो केरा खाऊँ न भनेर भनेको गर्मी भयो क्या हिँड्दै हिँड्दै आएको लास्टै पसिनै पसिना मुखसुख धोएर र बसिरहेको छु जस्ट अब भनेदेखि काटौँ त खाऊँ राम त्यसलाई के भन्छ त्यो आफको खोया खया भन्नुपर्छ कि सो आँप किरा त परेको छैन नि चाखेँ म यो कति पछि आँप खाँदैछु म पोहोर खाइएको थियो खाएँ त्यो चाहिँ मालदा भन्थ्यो नेपालमा त पाउँदैन अहिले पाकेकै छैन सिजनै भएको नि धेर गुलियो सो यहाँ केरा पनि छ अब खाउँ अनि एक बाल्टी लुगा भिजाइदिएको रहेछ मम्मीले बाहिर अनि धुनु पऱ्यो क्यामेरा पक्रिँदा खानु अप्ठ्यारो मिठो छ मिठो छ भने त्यहाँ एउटा मिठो छ त्यसको दिनमा आँप र केरा खान पाएँ कस्तो मजा भयो है अब आफ्नो त छैन आफ्नो त छैन अब किनेर पैसा हालेर त मिठो खानु पाएन ल अहिले खाएर लुगाहरू सो फाइनली लुगा सुगा सबै धोइधाई गरिसक्यो र पनि मैले यहाँ सुकाइदिइसकेँ बाइक पनि धोएँ टिलिक्क बनाएँ मम्मी चाहिँ बाहिर फेरि यसो हावा खाना निस्किनु भएको छ होइन अब म चाहिँ भिडियो एडिटिङ गर्नतर्फ लाग्छु अनि यता मम्मी खाना बनाउनुहुन्छ होला होइन अब यो बेलुका पनि राति पनि अब हुने बेला भइसक्यो आजलाई भएको पनि यतातिर व्यस्त गर्छु के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला अनि मम्मीको च्यानलको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखेको छु गएर भिजिट गरिदिनु होला थ्याङ्क्स फर वाचिङ गुड नाइट बाई